हेलो गाइज नमस्ते टासी दिले सबैजनालाई। अन्त आज चाहिँ म निस्केको कुर्ता लगाएर घरबाट कहाँ जान्छु म हजुरहरूलाई देखाउँछु है। हेलो गाइस, गुड इभिनिङ सबैजनालाई। अनि म हो अभिज्ञा सुब्बा। अनि म आएको छु आफ्नो घरको छेउको रिभरमा, मतलब नदी। अनि तपाईँ सबैजनाहरू पनि एउटा राम्रो चिज पनि देख्नु भएको छैन र बट मैले चाहिँ देखेको छु। अनि म पनि तपाईँहरूलाई देखाउँछु। आउनुहोस् मसँग लो। गाइज हामीले देखाउन चाहेको प्लेस चाहिँ यो हो क्या। हेर्नुहोस् न दामी छ क्या। अब यो भिडियोमा भन्दा पनि फोटोमा भन्दा पनि रियलमा गएर हेर्दा चाहिँ एकदमै धेरै राम्रो छ साथीहरू। अनि मेरो छोरीले चाहिँ माइक पक्रेर यहाँनिर देखाउँदै थियो, एक्सप्लेन गर्दै थियो के हो भनेर। तर मैले यसको भोइस कट गरेर मेरो भोइस हालेको छु है। अनि उसले भन्दा अलिक ठुलो छोरीले मजाले बुझाउन सक्छु कि भनेर। अनि यो चाहिँ के हो भने साथीहरू, चराको गुड बस्ने, चरा बस्ने घर है। अनि यो हामी जहाँनिर उभिएको छौँ यो चाहिँ नदी हो। यहाँनिर चाहिँ धेरै पानीहरू हुने गर्छ, तर अहिले चाहिँ हिउँदो भएको कारणले हिउँदोमा चाहिँ त्यस्तो पानीहरू हुँदैन रहेछ के। अनि बर्खामा चाहिँ यहाँ ठुलो नदी नै हुन्छ है। अनि नदीको भित्तामा चाहिँ यस्तो कस्तो राम्रो होइन। झन् बर्खामा पानी हुँदा त झन् यहाँको सिनहरू कस्तो धेरै राम्रो आउँछ है। फोटो भिडियोहरू खिच्दाखेरि नि लाइक गएर यतिकै नेचुरली हेर्दा पनि एकदमै राम्रो है। मलाई चाहिँ एकदमै धेरै मन परेको ठाउँ र अनि मेरो घरको नजिकमै हो यो चाहिँ। त्यो भएर म चाहिँ सधैँभरि जाने गर्छु गाइजहरू। एनीवान है, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। कस्तो राम्रो प्लेस छ। अनि यहाँनिरको त्यो चराहरूले क्या मुखमा चारो ल्याएर अनि उसको नानीहरूलाई खिलाउँदै गर्दा अनि यो नेचरहरू हेरेर कस्तो राम्रो हुन्छ नि, लाइक खुसी मिल्ने गर्दो रहेछ है। मैले पनि फिल गरेको छु यो। अनि मेरो छोरी र म चाहिँ धेरै इन्जोय गऱ्यौँ यहाँ गएर। अनि हामी चाहिँ त्यो नदीमा हिँड्दा हिँड्दा धेरै थाक्यो क्या। अनि त्यहाँबाट लास्टको एउटा दुईवटा गुणको चाहिँ नजिकै गएर हेर्ने ट्राई गरेँ। त्यहाँनिर बच्चाहरू स्याउ स्याउ गरेर आएको थियो, तर धेरै भित्र हुँदो रहेछ, हामीले देख्न सकेनौँ। अनि सो हामीले चाहिँ गयौँ माथि गएर चाहिँ अनि त्यही चराहरूलाई हेर्दै बसेको थियौँ। यहाँको भ्यू चाहिँ एकदमै राम्रो है। अनि माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ गाइजहरू, एकदमै शान्ति टाइपको प्लेस छ होइन। मान्छेहरू आउँछन् यहाँ पनि, एकदमै हेर्नुहोस् कस्तो राम्रो छ है। अनि यहाँनिर तल गएर खिच्दाखेरि चाहिँ फोटो खिच्दा भिडियोहरू लिँदाखेरि चाहिँ कस्तो राम्रो आउँछ कि। अनि मेरो चाहिँ नेचुरल क्यामेरा भएको भएर त्यस्तो धेरै आएन होला। एकदमै राम्रो छ साथीहरू, एकदमै धेरै राम्रो छ। सो मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। Thank you for watching. Bye bye. Take care.